आफूले यसरी गराउँदै पछिसम्म ऊ हुन्छ भनेर त्यहाँबाट रिसाएर चाहिँ ऊ गर्नु भएन। बरु आफ्नै दाउ राख्यो, राम्रो गुन्डागर्दी जे गरे पनि तर राम्रो चाहिँ राम्रो काम गरे उसले चाहिँ सबैको नाममा ल तेरो सम्पत्ति पनि लिएर जा म पनि गरौँला भन्ने खालको मान्छेहरू हुन्छ। मलाई चाहिँ आफ्नै हिसाबमा पनि मेरै पसलमा कति 7 महिनासम्म हतियार राखेर बसेको मान्छे चाबी उनीहरू लिएर जान्छ। कोही एक दिन छापा मार्न आएन कोही पुलिसहरूतिर पनि यहाँ के कताको तामाङ दिदी हुन्छ उसकै जीवन घिम्रे छ नि जीवन घिम्रेको मरेन मरेन जीवन घिम्रे न पत्रिकाको चिन्ने पत्रिकाको उसमा त्यो पान पसलको काठो हुँदैन त्यसमा बेचिन्ने मान्छे म सुरुमा गाडी हाँक्ने बेलामा उसकै उनीहरूले गाडी भाडामा लिन्थ्यो क्या त्यस्तो गरेको मान्छे जीवन घिम्रे दुइटा बिहारको त्यो अहिले कान्छी बुढी हो त्यो जीवन घिम्रे दुइटा बुढी हो श्रेष्ठ चतुर महा चतुर जीवन घिम्रे त केही पनि होइन नि त हाँक्ने त उही हो बुढी नै हो उही देऊ बा आज जस्तै आजसँगै सिकेर जस्तो लाग्छ नि त्यत्रो मेरो पसलबाट त्यत्रो चिया खायो त घर पाँच तल घर पाउनु जसम्म खायो चिया त्यो चुलामा छोरा मैले हुन्छ उता होटलमा लिएर गोकलामा एउटा होटलमा कार्यक्रम थियो यस्तै जस्तै गरेर खाऊँ न भन्ने कुरामा चाहिँ त्यहाँ जाने बुढो नखाने हाम्रो चुलामा सरको बाह्र फुट्नु नि त खाँदैन मलाई सुगरले भेटेदेखि खानु छोड्नु भयो नि त नखाने मान्छे म आएर फेरि सुत्ने चाहिँ त्यही उहाँहरूकै भन्दा अलिक तलतिरपट्टि बसेको त्यत्रो वर्षसम्म बसेको मान्छे मलाई पो नचिनेर आयो जीवन घिमिरेले जीवन घिमिरे त केही चिन्दैन नि जीवन घिमिरे त ए हस हजुर हुन्छ हजुर भन्ने मात्रै हो बुढीले चाहिँ नचिनेको बुढीले त त्यत्रो मेरोमा पाँच तला घर बनाउँदासम्म चिया कफी जे जे भन्छ त्यही लगेको नि त मेरो होटल चाहिँ नि त खाएको मान्छे बाँकी त्यत्रो राखेको मान्छे मलाई पनि नचिन्ने आयो हामी त शनिबार एक महिना अगाडि शनिबारकोतिर गएको थियौँ त्यहाँ घुम्दै गएको थियौँ त्यहाँ पहिला अङ्कलको आमा हुन्थ्यो र हामी चिनेको आफ्नो नातेदार त होइन चिनेको अङ्कलको त्यो आमा बिरामी हुन्थ्यो गएको थियौँ त्यहाँ भेट्दै भयो त्यहाँ आएको भाइ कहाँ छौ अहिले काम गरेर होइन हजुर म त ठुलो ठाउँमा छैन त्यही मुख्यमन्त्री मत कार्यालयमा छु पहिला चुडापन सरसँग हिँडेको त म देख्थेँ भनेर भन्नु पहिला मन्दिर हुँदाखेरि चिन्नु भएन